स्वागत छ तपाईहरुलाई एनएसी न्यूजमा म अनुषा गुरुङ आजको मुख्य खबर खरसाङको विधायक श्रीमान रोहित शर्मालाई प्रश्न गरेका छन् यस कोरोना भाइरसको महामारी बेला लकडाउनको चौथो चरण अन्त हुने समय हुँदा पनि उहाँको कुनै गतिविधि नरहेको हुँदा उहाँलाई निवेदन गरेका छन् जनताले जिताएर विधायक बनाएको यदि तपाईँ जनताको निम्ति केही गर्न सक्नु हुँदैन भने नैतिकताको आधारमा तपाईँलाई राजीनामा दिनुपर्छ भनी सन्दीप लिम्बू महासचिव गरमुमो दार्जिलिङ ब्रान्च कमिटीले प्रश्न गरेका छन् भन्ने जानकारी पाएका छौँ एनएसी न्युज चिफ ब्युरो राजेश जोशी जुन यो देशभरिको लकडाउन अहिले चलिरहेको छ यस्तो महामारीको समयमा यस्तो दुःखद घडीको समयमा विभिन्न सङ्घ संस्थाहरूले आफ्नो जिम्मेवारी लिएर काम गरिरहेको छ त्यसरी नै दार्जिलिङमा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय गोर्जीले काम गर्नुहुँदैछ दार्जिलिङका विधायक निरज जिम्बाले काम गर्नुहुँदैछ त्यसरी नै टाढामा रहेर राजु विष्टले पनि आफ्नो जिम्मेवारी उहाँले पनि निभाउनु हुँदैछ अनि यो बिचमा मध्ये चाहिँ धेरैजना जो जनप्रतिनिधि भएर पनि आफ्नो जिम्मेवारीदेखि लुकेर जिम्मेवारीदेखि भागेर जनताको जुन दुःख र कष्टको समयमा जनताले बनाएको प्रतिनिधिहरू प्रतिनिधि भएर लुकेर बसिरहेको छ हामीले विचार गरिरहेको छौँ हामी हेरिरहेको छौँ कि यहाँनिर धेरैले निरज जिम्बाले गरिरहेको सेवालाई निरज जिम्बाले पुर्याइरहेको राहतलाई राजु विष्ट दिल्लीमा बस्नु भएर पनि उहाँले धेरै यसरी हाम्रो देश विदेशमा फँसेकोहरूलाई सहयोग गरेर आफ्नो यहाँ संसदीय क्षेत्रमा राहतहरू पठाएर यसरी विभिन्न प्रकारले काम गरेको छ जस्तो अजय एडवर्डजीले आफ्नो व्यक्तिगत पैसाहरू लाएर उहाँले सेवा पुर्याइरहनु भएको छ भने यहाँनिर म विशेष खरसाङका विधायक रोहित शर्माज्यूलाई म प्रश्न गर्न चाहन्छु तपाईँलाई जनताले जिताएको हो तपाईँ जनताको भोटले एमएलए बन्नुभएको हो र आज एमएलए लकडाउनको पहिलो चरणदेखि चौथो चरणसम्म पुग्दाखेरि पनि एउटै एक्टिभिटिज पनि हामीले देखेको छैनौँ र म अपिल गर्न चाहन्छु कि तपाईँले जुन वादामा जुन तपाईँले जनतालाई दुःखको समयमा साथ दिन्छु भनेर जुन प्रकारले जनताले पनि तपाईँलाई दुःखको समयको लागि जिताएका थिए आज तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ यदि रोहित शर्माज्यूले एउटा विधायकको जिम्मेवारी निभाउन सक्दैन भने उहाँले तत्काल एउटा नैतिकताको आधारमा आफ्नो जिम्मेवारी पुरा गर्न नसकेको आधारमा उहाँले राजीनामा दिँदा हुन्छ किनभने जनताले बनाएको जनताको प्रतिनिधि भएर बस्न सक्दैन र जनताको दुःखको समयमा साथ दिन सक्दैन भने कुनै पनि आधारमा उसलाई उहाँलाई यो विधायक भएर बसिरहने मलाई नैतिक अधिकार छैन जस्तो लाग्छ त्यसैले म अपिल गर्न चाहन्छु निरज जिम्बाजी दार्जिलिङको विधायक भएर पनि खरसाङ महकुमाभित्र धेरै जग्गाहरूमा उहाँले रिलिफहरू पुर्याउनु हुँदैछ राजु विष्ट दिल्लीमा टाढामा रहेर पनि उहाँले आफ्नो मसिनहरू खटाएर उहाँले यहाँनिर धेरै यसरी अभेग अभेग जग्गाहरूमा उहाँले राहत शिविरहरू